आजदेखि देशभर रङ्गहरूको पर्व होलीको विधिवत रूपमा सुरुवात भएको छ। काठमाडौँको वसन्तपुर स्थित गद्दी बैठकको दक्षिणतर्फ बिहान 8:26 तीन छत्रे होलीको चिर्ट हडाएपछि देशभर होलीको विधिवत सुरुवात भएको थालासिकुवा मानन्दर सनागु खलाका सहसचिव गजेन्द्र मानन्दरले बताएका छन्। नेपाल सरकारको पञ्चाङ्ग निर्णय समितिको निर्णय अनुसार 8:26 आज हामी उठाउन गइरहेका छौँ र यसको एक हप्ता पछाडि यानि कि 15 आइतबार बेलुका 7:37 यसलाई ढालिन्छ र ढालिसकेपछि हामी यो बसन्तपुर इन्द्रचोक ओटु न्यु रोड हुँदै हामी टुडीखेलसम्म पुर्याएर यसको रातिको 8:53 यसको दाह गरिन्छ, यसलाई जलाइन्छ। चन्द्रमास अन्तर्गत फागुन महिनाको पूर्णिमाको दिन होली मनाइने गरिन्छ। यस वर्ष पहाडमा चैत 15 र तराईमा चैत 16 होली मनाइँदैछ। होलिकाको दहन र कृष्ण लीलासँग सम्बन्धित यो पर्वको आफ्नै महत्त्व रहेको मानन्दरले बताउँछन्। परापूर्वकालदेखि नै यो उठाउँदै आइराखेको हो र यसमा चाहिँ यसको धार्मिक महत्त्वहरू विशेष किसिमको छ। भनिन्छ कसैले यो हिरण्यकशिपको छोरा भक्त प्रह्लादलाई मार्नको लागि उसको आफ्नै फुफू जसले आगोबाट नजल्ने वरदान पाएको थियो उसको काखा राखेर उसलाई जलाएर मार्न चाहिँ नि कोसिस गरेको थियो हिरण्यकशिपुले। तर त्यो त्यसरी आगोमा राख्दाखेरि होलीका जुन उसको हिरण्यकशिपको बहिनी आफै जलेर मरी, तर भक्त प्रह्लाद जो विष्णुको भक्त हुनुहुन्थ्यो उहाँको भक्तले गर्दाखेरि उहाँ चाहिँ जलेर मरेन। यसैको खुसियालीमा पनि यो चिर यो होली पर्व मनाइन्छ। अर्को कथन अनुसार कृष्णलाई मार्नको लागि उसको त्यो पुतना भन्नेलाई चाहिँ दुध चुसाएर उसलाई मार्नलाई कृष्णलाई अगाडि पठाइन्छ र कृष्णले दुध चुसेर सबै उसको दुध चुसेर उसलाई नै त्यो पुतनालाई नै मारेको कथन पनि छ। यसैको खुसियालीमा पनि यो होली पर्व मनाइँदै आएको भन्ने जनविश्वास छ। चिरमा एउटा त्यो एउटा अर्को कठिन के छ भन्दाखेरि जस्तो यसमा यो तिन छत्रमा चाहिँ नि अब जुन रङ्गीचङ्गी कपडाहरू राखिरहेछ यसलाई पनि के पनि भनिन्छ भनेदेखि कुनै बेला यो गोपिनीहरू यमुना नदीमा निर्वस्त्र चाहिँ नि नुहाइरहेको थियो अरे, तर कृष्णले चाहिँ नि देखेपछि उसको आफ्नो शक्तिले सबै लुगाहरू जो निर्वस्त्र जुन नुहाइरहेका थिए उनीहरूको सबै लुगाहरू आफ्नो शक्तिले रुखमा चाहिँ नि राख झुन्याइदियो अरे, अनि गोपिनीहरूले पछि चाहिँ नि अनेकन बिन्ती गर्दाखेरि पछिबाट यसरी सार्वजनिक स्थानमा यसरी नाङ्गै नुहाउने भनेर जुन बाचा गराएर अनि कृष्णले चाहिँ सबै उनीहरूको चाहिँ आफ्नो लुगा दियो भनिन्छ। यसैको उसमा पनि यो लुगाहरूको जुन यो रङ्गीचङ्गी प्रतीकहरू जुन छ त्यो राखेको देखिन्छ।